शरण पर जो नमस्कार कर तो जय गुरु गणेशा नारायणी जय गुरु गणेशा हरे राम जय गुरु गणेशा नारायण जय गुरुमय देवी शरण पर तो नारायण 84 लाख मध्य उत्तम मनीषा को होला वर्तमान को भजन हरि नाम होला नारायण भजन राम राम जय भजन हरे राम जय भजन कारण तो नारी सम होला भयो नारायण देवता चित्र परलोक छैन मनि जान्ने आफै मात्र जुन्ने आफै मात्र जान्ने नारायण यसै हो दुनिया नारायण यसै हो दुनिया हरे राम यसै हो दुनिया नारायण यसै हो दुनिया नारायण सारा छत्तीस वर्ण केही पनि छैन दुई जात बाहेक अरू केही पनि होइन नारायण जात अंशको नीति सबै छोडिदिन्छन् पढाइको नीति नाम खुसी मानिदिन्छन् नारायण कालीले नारायण गर्दा कालीले हरे राम नाना कालीले नारायण धर्मशास्त्र हेर्नु हाम्रो ठुलो शक्ति अर्काको पछि एउटा यसै आयो है शक्ति नारायण हामी के माता नारायण हामी के माता हरे राम हामी के माता मन विचार गर्नु हो नियम नीति हेर्नु हो हामी के माता नारायण लक्ष्मीलाई घारा बन्धन छैन बत्ती तल माथि समेत कस्तो आयो है नारायण साथी दिने लिन दिने निको जिनिस हुन्छ छैन केही बाह्र नानी जे खाए पनि हुन्छ नारायण यसै हो दुनिया राम राम यसै हो दुनिया हरे राम यसै हो दुनिया नारायण सारा जात छत्तीसगढ सारा जात सारा वाला नाटक गर्नु धर्म सारा लिखो अङ्ग्रेजी धर्म अघि बढो संस्कृतिको ठुलो पिठो नारायण दिदी बहिनी दाजुभाइ मनमा विचार गरे अम्बिको धर्म सारा मुटो राम्रो गरे नारायण छैन मान्छे नारायण हरे राम छैन मान्छे बढ़ाउँदै जाउँ